release them. यो भोलि नै हालिदिने हो यो भिडियो हेरेर जसले कमेन्ट गर्दैन नि कसम त्यसको मोबाइलै फुट्छ कि मोबाइल फुट्छ कि त्यसको पैसा हराउँछ है त्यो हजारौँ खत्रीको हराउँछ त्यो अब त्यो त्यो मोबाइल त्यो यति हेरेर त्यो छोड्यो भने त्यो गयो त्यो त्यो अहिले त्यो के हुन्छ अरे अलिक कति एक्जाम कुन एक्जाम चलिरहेको छ त्यो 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 ब्याचलरको सेकेन्ड इयरको एक्जाम हो कि फर्स्ट इयर फर्स्ट इयर त्यो जो जो ब्याचलर पढ्ने फर्स्ट इयर त्यो फेल भयो हुन्छ फेल भइहाल्छ है अनि त्यो त्यो त्यसले जिन्दगीमा प्रगति गर्दा मेरो भिडियो नहेर्ने मान्छेले यति हेरेर स्किप गऱ्यो भने त्यो मान्छेले केही गर्दै गर्दैन ढुक्क हो त्यो त्यसको कि त्यो मोबाइलै त्यो चल्दै चल्दैन बिग्रिन्छ कि त्यो त्यो गफाडी नै भएर फटाइ गरेर अलिक फटाइ त नगरौँ है गफाडी हुने यो यो हाम्रो यो प्रधानमन्त्रीले अहिले चाहिँ को भयो त्यो प्रधानमन्त्री पहिला खबर है म चाहिँ अहिले नगरकोटमा छु है म यो माथि नगरकोटको डाँडामा छु है आज पनि यस्तो घुम्ने मौका पाइहालेँ है राम्रोसँग राम्रो भ्यू नै देखिँदैन त्यही भएर नगरकोटको लागि चाहिँ त्यस्तो अब त्यति हावा खानको लागि जस्ट माथि टपको लागि आएर बस्न चाहिँ मजा हुन्छ है के देखिन्छ त्यो मेरो आँखाले त देखिरहेको छैन राम्रोसँग है यो क्यामेराले त हामी क्याप्चरै गर्न सक्दैन अनि आजको न्यू डे न्यू भिडियो चाहिँ मेरो यहाँबाट स्टार्ट हुँदैछ है त्यही हो आई होप सबैजनाले मेरो युट्युब च्यानल सब्सक्राइब गरिरहेको छ होला है अनि फेसबुक पेजतिर पनि लाइक साइक कमेन्ट पनि हानिरहेको छ होला है आई होप आशा गरौँ है यहाँबाट चाहिँ एउटा के फिल हुन्छ भने ठ्याक्कै यो साइडतिर पनि पुरै गाउँ रहेछ है यो साइडतिर त अब जङ्गलै जङ्गल भयो हाम्रो खास भ्यू पोइन्ट चाहिँ यहाँदेखि धेरै माथि छ क्या धेरै माथि जानुपर्छ तर बबाल दामी छ किनभने यहाँ चाहिँ आर्मी क्याम्पहरू छ है माथिपट्टि नुवाकोटे राजाहरू अब को कोले हिस्ट्रीहरू पढेको छ त्यसको बारेमा चाहिँ थाहा हुनुपर्छ है अहिले त्यहाँ माथि गयो भने अति बबाल चिसो छ तर भ्यू चाहिँ यस्तो दामी छ है तर भ्यू भन्दा त नेचुरल इन्भाइरोमेन्ट चाहिँ एकदम बबाल दामी छ किनभने हरियाली त्यो बाटोको सिन मान्छेहरू अब रेस्ट गर्न रेस्टुरेन्टहरू टन्न छ त्यो माथिपट्टि पनि है अनि यो तलतिरको ब्याकग्राउन्ड भइहाल्यो टन्नै घरहरू बनेको छ बबाल बबाल दामी घरहरू बनेको छ है कसैले घरहरू किन्न चाहन्छ भने त्यहाँ घरहरू छ है नेक्स्ट यो मेरो साइडमा अति बबाल घडेरी छ त्यहाँ है मैले स्पोन्सर गरिदिएँ तर बर्खाकोमा चाहिँ त्यहाँबाट भाग्नुपर्छ है त्यहाँ बर्खामा चाहिँ बस्नु मिल्दैन जति पनि काठमाडौँ भक्तपुर ललितपुरमा जसले घर किन्दै हुनुहुन्छ अब चाहिँ छैन काठमाडौँ अब चाहिँ ठाउँ छैन भएको चाहिँ खोलाको छेउमा भएको पनि सब फेवाताल जस्तै भन्छ है अनि यहाँ बसेर त दिनभरि गफानौँ दिनभरि गफान यस्तो क्लिन इन्भाइरोमेन्ट छ नि यस्तो क्लिन इन्भाइरोमेन्ट छ नि ओहो त्यो छुट्टै मान्छे यो पपुलारिटी किन भइरहेछ भन्ने कुरा त जस्तै हल्का हल्का भ्यू त देखिन्छ हो नि त आज बादल सादल लागिरहेको छ तर एकदम स्वच्छ हावापानी पाउँछ कि एकदम सफा एयर आइरहेछ कि यहाँबाट चाहिँ सुतै हो अब चाहिँ म यहाँ धेरै गफ नहानिकन है हुन त मलाई आजको गफ चाहिँ यही हान्छु है अब भक्तपुरै आउनुपर्छ भक्तपुरको सल्लाहगारीबाट टक्क बाइकबाट घुम्दै माथि आउनुपर्छ है अनि बाटो त त्यस्तै हो नेपालको कुरो नेपालको कुनै पनि बाटोहरू चाहिँ राम्रो छ भनेर चाहिँ जस्तो चाहिँ हुन्छ यति हो यहाँ बबाल धामी बाटो छ त्यहाँदेखि यहाँसम्म त्यो साइडमा पनि टन्नै होटेलहरू छ है रेस्टुरेन्टहरू छ म्याक्सिमम् होटेल रेस्टुरेन्टहरू छ अनि त्यसपछि यता त खत्तम छ बाटो बेकार छ बाटो है अनि ऊ त्यहाँनिर एउटा खत्रो बबाल त होटेल है यस्तो दामी छ है बाटो बाटोमा टुरिस्टहरूमा यस्तो ठाउँमा पनि कहाँबाट क्या तपाईँको होला कि 15 किलोमिटर होला क्या तल भक्तपुरदेखि त्यो सल्लाहगारीदेखि माथि चढ्नलाई 15-16 किलोमिटरभन्दा बेसी छ होला है त्यत्रो बाटो पनि हिँड्दै कुदिरहेको क्या हिँड्दै नै आइरहेको छ टुरिस्टहरू पनि अस्ति म त्यतापट्टि गएको थिएँ होइन त्यतापट्टि म भ्यू बबाल दामी देखिरहेको थियो आई होप मैले तलपट्टि गएर अलि राम्रो सिन देखेँ ठाउँतिर गएर म चाहिँ फेरि भिडियो बनाउनेवाला छु अहिले चाहिँ म चाहिँ यहाँदेखि म तलतिरको लागि जान्छु भन्दै अब बाइकमा भेट्नुपर्छ आई होप मेरो भिडियो चाहिँ सबैले हेरिरहन्छ होला है अब अहिले चाहिँ कन्टिन्यू जाने मेरो ट्राई भइरहेको छ वेडनेसडे एन्ड फ्राइडे स्याटरडे यो मेरो रुटिन हो बिचमा हल्का ब्रेक भइरहेको थियो है अब यो नुवाकोटमा यसो यसो रमाइलो देख्न पाइन्छ खास यो नुवाकोटमा यस्तै झाँचुक रमाइलो गर्न मात्रै आउने है हामी जस्तो हामी काम नलाग्ने मान्छेहरू हामी आउने खालकै होइन कि हामी त्यो भुक्कडबाट आउने होइन है यता चाहिँ आउने भनेको डाक्टर गर्लफ्रेन्ड सर्लफ्रेन्ड बोकेर होइन टक्क दुईजना जोडिने टक्क आउने हो हामी जस्तो एक्लै काम नभएको ठाउँ आउने ठाउँ होइन यो
है आएर केही छैन उता त्यो काठमाडौँ ललितपुर भक्तपुरतिर चाहिँ त्यो बस्ने जो के भन्छ अरे जङ्गल सङ्गल पाउँदैन नि त सो त्यही भएर चाहिँ सब यता रेस्टुरेन्टतिर टक्क माथितिर डेटिङ सेटिङ गरेर आउँछ है। अब यहाँ चाहिँ यही हो यहाँको अलिक भ्यू टक्क माथि बसेर हेरेर खाँदै टक्क चुस्की लाउँदै बियर तान्दै बस्ने ठाउँ यही हो होइन बबल बबल रेस्टुरेन्टहरू बन्द आएको छ। अब यिनीहरू हामी भोलि कस्तो खोकी लाग्यो यार अब सुई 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 अरा झर्नुपऱ्यो म चाहिँ यही हो यहाँ आएर यही हो गाइस यही हो के भन्दा यहाँ चाहिँ त्यही हो माथि टक्क बस्ने होइन रमाइलो गर्ने होइन के भन्छ अब दिनभरिको थकानमा यहाँ आएर चाहिँ रिल्याक्स प्रणाम बस्छ हो यहाँ भर्खर बाटो बाटो साटो बन्दैछ है लगडाहरू आएर टक्क रमाइलो गर होइन आफू चाहिँ हिँड्यो र मलाई यहाँ माथि जान मन लाग्यो तर गइदिनँ है ढिला हुन्छ त्यही भएर म चाहिँ चल्दिएको अब तन्त्री गऱ्यो भने चाहिँ टाक्कै एकछ के छ केटीकेटीहरू हल्का खबर सब ठिकठाक छ नि। अब मेरो काम चाहिँ मेरो म चाहिँ कामै नपाउने गरी डुल्या डुले हुने भएँ है। अब मेरो काम भनेको काम नप के भन्छ अरे काम नपाएर काम खोज्न काम डुल्या जस्तै भइसक्यो होइन। अब यो भिडियो चाहिँ कसले हेरिदिन्छ यार त्यो सबै अब रोजगारी हुन थाल्यो भने म बेरोजगारको भिडियो चाहिँ कसले हेरिदिन्छ सबले के भन्छ अरे सबले मेरो भिडियोमा कमेन्ट हान्दै बस्दै गर तिमीहरूलाई म घरै बसी बसेँ रिचार्ज कार्ड फ्री हानिदिन्छु क्या है गफा नै होइन म चाहिँ अब खतरा खतरा स्किम लिएर आउँदैछु है। अब युट्युबमा टक्क बस्ने अब अरू काम केही छैन र नेपालमा बसेर केही काम छैन अब केही गर्न सकिनेलाई सधैँ पनि छैन विदेश जाने औकात पनि छैन हेर हो। अब विदेश जानलाई टन्न पैसा कसले भरिदिन्छ यार अब घरै बस्ने हो घरै बस्यो खानालाई छैन हो त्यही भएर हेर हो जस्तो सुकै हुन्छ। अब यो मोबाइलको क्वालिटी आएन बोल्न ढङ्ग भएन केही नभन केही नभन केही यस्तो दामी भिडियो बनाइदिन्छु भने ए बनाउनु खोजिरहेको तर सकिराखेन त्यो भनेको गोजीमा भुक्का राम हुनु हो है। अब भिखारी भएपछि काम छैन अब मोबाइलको त्यो के भन्छ अरे त्यसका बाजे त्यो नआएको के माइक हाल्ने त घुसार्ने हुन्छ नि माइक घुसार्ने त्यो त्यो बिग्रेर अब एउटा लरवाला माइक थियो 400 त्यही पनि काम छैन है विथआउट माइक चाहिँ युज गर्नु परेको छ। अब आइफोन किन्न चाहिँ 2 लाख पैसा छैन गोजीमा 2 साँच्ची हो नि यहाँ गोजी चक्का टुरु छ भने 1000 रुपियाँ गोजीमा 2 लाखको अब के भन्छ अरे आइफोन किन्ने सपना त्यस्तै हो होइन। अब त्यो 1.5 लाखको क्याननको डिएल के हो त्यो डिएसएलआर कि समथिङ के भन्ने क्यामेरा पनि सपना त्यस्तै भयो। अब 80,000को गोप्रो पनि त्यस्तै भयो है। अब यो मेरो यो स्यामसङको मोबाइल छ है नाम पनि स्यामसङ छ यही स्यामसङको मोबाइलले जति क्याप्चर गर्छ जस्तो क्याप्चर गर्छ हेगडाहरू टक्क हेर कुनै दिनमा चाहिँ एउटा सिधै त्यो अहिले आइफोन 16 प्लस समथिङ के राख नि सिधै मैले सिधै त्यो 32 हुन्छ नि 16x32 त्यो 16x32 आएपछि ट्याक्क एउटा 32 प्लस आइफोन 32 प्लस किनिएर यस्तो खतरा मैले त्यो ढुङ्गालाई पनि डायमन्ड बनाइदिने टाइपको भिडियो बनाउने हो क्या। अब यस्तो गफ हान्छु कि यस्तो गफ हान्छु कि तिमीहरूलाई पत्तै लाउँदैन क्या। अब हेरे मैले हेरेँ यो के भन्छ अरे यो हुन्छ नि त सिधा सिधा तराले भिडियो यो कसैले हेर्दा पनि हेर्दैन है। म त सिधै आइफोन 16 किनेर F16 भन्नु आएको त्यसको 16 त अहिले लन्च भइरहेको होइन त्यो 32 हुन्छ नि 32 वाला 32 प्लसवाला किनेर नि मैले सिधै यसलाई पनि एकदम राम्रो क्लियर बनाइदिने होइन त्यस्तो मैले यो कालो अनुहार छ नि त सिधै कोरियन यो दारियल त फेरि सिधै अहिले आएर डाइरेक्टै पठाइदियो भन्दा त्यही इन्डियन जस्तो देखिन्छ होला इन्डियन बिहारी त्यो पनि त त्यो इन्डियन बिहारी पनि के हो साउथ अफ्रिकन जस्तो देखिन्छ होला अलि दारी नगर्ने नि त्यत्तिको गोरु हुँ म चाहिँ है। रातिमा त मेरो साँझमा पऱ्यो भने त मेरो फोटै आउँदैन फोटो मात्रै होइन मेरो मोबाइलले भिडियो नि खिच्दैन त्यस्तो छ मेरो अनुहार है। अब त्यो आइफोन 13 त्यो 32 वाला आइसकेपछि त्यसको अलिक क्लियर हुन्छ कि होइन त्यस्तै त्यो गोरो हुन्छ नि त्यो ब्युटी पार्लरमा गएपछि त्यो छोरी मान्छेहरूको त्यो कालो अनुहारलाई पनि सेतो बनाइदिन्छ नि त्यस्तै बनाउने खालको आइफोन हुनु पऱ्यो है।
अहिलेको आइफोनले त्यस्तो फोटो ननिकाल्नु हुन्छ नकिनेको है। अब तिमीहरूले एक नम्बर गफाडी भन्दा नि हुन्छ, अब एक नम्बरको गफाडी हुने म चाहिँ है। अब भिडियो चाहिँ गफाडी नै भएर फटाइ गरेर अलिक फटाइ त नगरौँ है, गफाडी हुने यो हाम्रो यो प्रधानमन्त्रीले अहिले चाहिँ को भयो त्यो प्रधानमन्त्री, पहिला प्रचण्ड थियो अहिले चाहिँ अलि अलि छ क्या होइन अलि हो त्यस्तै त्यो अलिले गफान्छ नि होइन। म पानी जहाज ल्याइदिन्छु होइन, अनि घर घरमा ग्यास जोडिदिन्छु अनि अरू अरू के भन्छ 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 अरे त्यसले त्यो त्यस्तै गफानिदिन्छु। अनि त्यो अस्ति एउटा त्यो गगन मुला त्यो के हो त्यो गगनै हो कि गगन सो अरू त्यसले त्यो त्यो गगन त्यो गगन हो कि सगन त्यो हुन्छ नि त्यो काङ्ग्रेसको काङ्ग्रेस नेता है त्यो त्यसले भन्थ्यो है त्यसले भन्छ त्यसलाई गाली चाहिँ नभनौँ है हिज भन्छ कि सी हिज हुन्छ त्यो त्यो हिजै हो हिज आई एम नट इङ्ग्लिस टिचर सो आई डोन्ट नो ग्रामर सो फटाको फुटुङ यस्तै यस्तै यो ब्लग हुन्छ है। अनि यो त्यसका भाजे त्यो त्यसको त्यो त्यो कस्तो ह्यान्डसम छ कि हिज ह्यान्डसम पोलिटिसियन हो कि त्यो नेता त्यसले भन्थ्यो नि मलाई जिताउनुहोस् मैले युवाहरूलाई एक घन्टा आइफोन किनिदिन्छु। म्याम कसम मैले त्यो उठ्यो भने त म भोट त सिधै म के भन्छ जहाँ भए पनि जान्छु क्या। आइफोनको कुरा यहाँ आइफोनले भिडियो नखिच्दा मेरो युट्युबमा 3 वर्ष भइसक्यो मोनेटाइजेसन छैन, अनि त्यसपछि न माइक छ है, माइक किन्ने पैसा पनि छैन है कुराहरू, त्यो 400 रुपियाँको माइकले गर्ने के मैले 400 रुपियाँमा माइक हाल्ने यो पिन हुन्छ नि पिन पनि त्यो घुसार्दा त्यो बिग्रेछ क्या। अस्ति त्यो बनाउन सोध्न गएको कति यो बनाएको भनेको चाहिँ 800 रुपियाँ भयो यत्तिकै ठिक छ, यहाँ गाडीमा पेट्रोल हाल्ने पैसा छैन मुला त्यो 800 हालिहाले त्यो के हुन्छ अरे त्यो लगाएको यो थोत्रो मोबाइललाई होइन कसले खर्च गर्थ्यो यार सिधै आइफोनै किन्ने हो भन्दा भन्दै म गफ आन्दा हान्दै चाहिँ है आधी बाटो चाहिँ आइसकेँ। मलाई चाहिँ लाज घट्ला यो टुरिस्टलाई जाने हो भनौँ अघि अब मैले यो टुरिस्ट हाल्दाखेरि गफ हान्न पाउनु होला त्यही भएर यसलाई लगिनँ मैले अघि जाँदा देखिरहने आइरहेको देखिरहेको थिएँ। अब मैले यो सिधै भोलि नै हालिदिने कुरा यो भिडियो भोलि नै हालिदिने हो। यो भिडियो हेरेर जसले कमेन्ट गर्दैन नि कसम त्यसको मोबाइलै फुट्छ कि मोबाइल फुट्छ कि त्यसको पैसा हराउँछ है त्यो हजारौँ खत्रीको हराउँछ त्यो। अब त्यो मोबाइल त्यो यति हेरेर त्यो छोड्यो भने त्यो गयो त्यो त्यो अहिले त्यो के हुन्छ अरे अलिक कति एक्जाम कुन एक्जाम चलिरहेको छ त्यो ब्याचलरको सेकेन्ड इयरको एक्जाम हो कि फर्स्ट इयर त्यो जो ब्याचलर पढ्ने फर्स्ट इयर त्यो फेल भयो हुन्छ भोलि फेल भइहाल्छ है। अनि त्यो त्यसले जिन्दगीमा प्रगति गर्दा मेरो भिडियो नहेर्ने मान्छेले यति हेरेर स्किप गऱ्यो भने त्यो मान्छेले केही गर्दै गर्दैन ढुक्क हो त्यो त्यसको कि त्यो मोबाइलै त्यो चल्दै चल्दैन बिग्रिन्छ कि त्यो त्यसको भात खाँदा खाँदै पानी अड्किन्छ कि अलिअलि बढी गफान्छ कि यार अलिअलि गफ धेरै नहाल्ने है त्यो जसले पनि मेरो भिडियोलाई स्किप गर्छ नि कसम केही न केही हुन्छ त्यही भएर मेरो भिडियोलाई चाहिँ स्किप चाहिँ नगरौँ है। अब मेरो कामै अब मैले चाहिँ अब सब कुरा छोडिदिएँ मैले जागिर सागिर सबै कुरा छोडिदिएँ भन्दा जागिर के जागिर हो त्यो जागिर मलाई जागिर जस्तै लाग्दैन है। अनि त्यो अब त्यो पढ्ने बेलामा यसो टाइम पास गरे जस्तै भइरहेको थियो त्यो टाइम पासको काम पनि छोड्यो। अब यो सिधा तरिकाले यस्तो सिधा तरिकाले चाहिँ काम नगर्दो रहेछ होइन सोझो औँलाले घिउ उठ्दैन भने जस्तै हुँदो रहेछ है। अब यस्तो छट्टु फटाइ त्यो के हुन्छ नि होइन त्यो हुनु पऱ्यो होइन अब पैसा त कमाउनु पऱ्यो। अब लास्ट प्लेटफर्म भनेको यो युट्युबै बाबा छ है हाम्रो यो युट्युब बाबा मलाई चाहिँ यो मेरो भाइरल भिडियो चाहिँ भाइरल हाल्नु पऱ्यो दण्ड के हुन्छ अरे धेरै सामु चाहिँ पुऱ्याउनु पऱ्यो। अब त्यसपछि यो नुवाकोटाहरूलाई कुरा हान्ने नुवाकोट आउँदाखेरि हेरेको कुराहरू इनर ठाउँ छ यता पनि ठाउँ छ है यता जङ्गलै छ झाडी छ यता गयो भने रेस्टुरेन्ट जाँदा पाइन्छ है यहाँ बसेर टक्क टपटे खाँदै मस्त गयो भन्छ कि होइन। अनि यो के हो यो के को ठाउँ हो यो मन्दिर रहेछ ए मन्दिर होइन मुला यो धर्म कर्म यो के सरी आई एम भेरी भेरी सरी दिस इज द गुम्बा दिस इज द गुम्बा मिन्स द रिलिजन्स अफ द बुद्धिस्ट म इङ्ग्लिसमै बिजी छ फेरि म इङ्ग्लिसमै त्यो खत्रै खतै हान्छु कि फेरि म इङ्ग्लिसमा यति ट्यालेन्ट छ नि इङ्ग्लिसमा यति ट्यालेन्ट त अङ्ग्रेजीमा मात्रै हो म नजान्ने भनेको है म इङ्ग्लिसमा खत्रै अङ्ग्रेजी चाहिँ जान्दैन मैले है त्यो अङ्ग्रेजी भनेर त्यो अङ्ग्रेजी भनेर त्यो नेपालीमा हुन्छ क्या त्यही भएर त्यो अङ्ग्रेजी नेपालीमा हुन्छ तर अङ्ग्रेजी खासै आउँदैन इङ्ग्लिस चाहिँ मलाई फरक नै हो है दिस इज अ घुम्डे
अनि त्यसपछि कनक मर्डिङ यस्तो रिस उठ्छ यार यो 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 के फेसबुकमा के भन्छ अरे रिस हाल्दै पनि भ्युजै आउँदैन मुला, युट्युबमा हाल्यो भने आउँदै आउँदैन, अब कमेन्ट हालिदिन्छ नि फेरि ओए म्याम फुली कसम चाहिँ झन् नै मुन थिएन म आएर तपाईँतिर युट्युबमा यसो मिला यसो अलिअलि मिलाएर भिडियो भने के बनायो छेउ युट्युबमा के बनायो के बोल्यो भाइ के बनायो यस्तो भिडियो भन्छन् है अनि अलि राम्रो बनाएर हालौँ भन्न खोजे पनि त्यही हो ए भाषा बुझी हालिदिउँ नि त्यही हो मुलाहरू यार कमसेकम अलिअलि त्यो खाली त्यो के भन्दो अरे त्यो त्यो अलिक ढिलो त्यो नराम्रो नराम्रो बोल्न जान्छ उसकै भिडियो पुरा गएर होइन लास्टसम्म हेरिरहेको हुन्छ क्या मान्छेले हेरिरहेको हुन्छ अनि त्यो थमेलतिर गएर थमेलमा यस्तो भयो थमेलमा केटीहरूको यस्तरी हिँड्यो अनि यसको बुढीले चाहिँ यसको बुढासँग गयो यसको बुढाले यसको बुढीलाई भगाइदियो भाइरल त्यस्ता अनि त्यसपछि गएर यो भएन उस्तो भयो प्रचण्ड यस्तो भन्दै उफ्रिनु भएको ठाउँमा चाहिँ गएर के भन्छ अरे त्यस्तो बनायो भिडियो भने मस्तै छ औ कोही कोही त कोही कोही उसले त भेटाइसक्यो पालेनले बनाएको बाने शर्मा खाल्दै खाल्दा अन्धाले चाहिँ कसरी हिँड्ने अन्धहरू त्यो प्लान्टहरूले चाहिँ असक्तहरू चाहिँ कसरी राइड मुला काठमाडौँ हेर्न आइज पुला काठमाडौँमा बालन सा जस्तो कोही छैन है अन्ली वान पर्सन गुड पर्सन इन नेपाल अन्ली बालन सा जति मात्रै छ मैले कुरा फेरि यही भएर खा क्या मलाई मन म कहाँ मरिरहेको थिएँ सिधै बालन सालाई जोडिदिएर आएँ फेरि यो यो विथाउट स्क्रिप्टेड आज म भिडियो बनाउँछु भनेर सोचेको पनि होइन है आज म पुरै लसमा छु क्या म पुरै लसमा छु त्यही भएर चाहिँ गफा दिइहाल्छौँ है यहाँ चाहिँ हामीले चाहिँ मैले एकचोटि चटपटै खान चाहिँ पाइन्छ यस्तो मिठो बनाउँछ दिदीलाई चटपटै है ठुलो यार घाटै घाटा कम्पनी घाटै घाटा कम्पनी घाटै घाटा ड्याङ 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 कम्पनी घाटा भइरहेछ है यसो अब धेरै पेटापेटा नबोलिन सबैले हुन्छ है मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्ने त्यहाँ है सब्सक्राइब गरिसके भइसके त्यो फुल वाच हेर्ने हेरिसकेपछि तिमीहरूले त्यो कमेन्ट समेन्ट प्रायः झेपिटी कमेन्ट हानिदिनु हुन्छ लाइक हानिदिने होइन त्यो त्यो दसैँ मनाएर भएर चाहिँ ठ्याक्कै त्यो मोनिटाइजेसन भइसकेपछि त्यो आएको त्यो त्यो हजार गाडो हुन्छ नि हजार बिकाले चाहिँ अनि त्यो म मुस्ताङ जाने हो क्या घुमाइसो त्यही भएर चाहिँ म आइ आई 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 ग्रेट ग्रेट हो के हो आई ग्रेट के भन्छ आई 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 धेरै धेरै रिक्वेस्ट आई अल अफ यु अनि त्यसपछि थ्याङ्क यू सो मच भेरी मच गुड नाइट होइन के हुन्छ बाह्र बजीपछि गुड नाइट गुड आफ्टरनुन होइन बिदालाई के भन्छ के हुन्छ यार बिदा हुनुलाई के भन्छ त्यो त बिल्लै भयो यार जस्ट आई एम जस्ट जकिङ मलाई चाहिँ हल्का फुल्का इङ्ग्लिस त आउँछ है हल्का फुल्का इङ्ग्लिस आउँछ त्यो बोल्नमा ए इङ्ग्लिस आउँछ अङ्ग्रेजी आउँदैन त्यही भएर गरेर हल्का फुल्का हो अब चाहिँ म धेरै गफ साथेँ है अब यो अब अर्को टपिकतिर जान्छु अब म सिरियस टपिक तरिकाले भिडियो बनाउँछु अब यो यो भिडियो र अब मैले बनाएको सिरियस टाइपको भिडियोमा चाहिँ भ्युज कति आउँछ आई विल कम्पेयर आफ्टर सम टाइम्स आफ्टर अपलोडिङ द दिस भिडियो है त बाई बाई सी यु टुमारो आई एम नट सोइङ यु माई फेस बिकज आई एम भेरी डर्टी फेस आई एम नट हिरो आई एम नट ब्युटी आई एम नट ह्यान्डसम आई एम नट ओ माई गड कस्तो कस्तो यो हो क्या होइन पछाडि अगाडि टक्क उसले बाइक छ के यार थ्याङ्क यू सो मच अब यो धेरै गफरी भयो होइन म गफ दिएर हाल्यो अब यहाँ झर्दै घाटै घाटा लाग्यो यार मलाई चाहिँ ल है नबिर्सेको ढा त्यो त्यो भिडियो हेरेर आधी स्किप गर्ने अनि सब्सक्राइब नगर्ने लाइक नगर्नेलाई त म त हेर केही केही भन्दिनँ ल बाई बाई सी यु टुमारो नेक्स्ट भिडियो म फेरि अर्को कन्टेन्टबाट भिडियो हुन्छ है त युट्युबमा यसो मिला यसो अलिअलि मिलाएर भिडियो हाल्यो भने के बनायो छेउ युट्युबमा के बनायो के बोल्यो भाइ के बनायो यस्तो भिडियो भन्छन् है अनि अलि राम्रो बनाएर हालौँ भन्न खोजे पनि त्यही हो ए भाषा बुझी हालिदिउँ नि त्यही हो मुलाहरू यार कमसेकम अलिअलि त्यो खालि त्यो के भन्दो अरे त्यो त्यो अलिक ढिलो त्यो नराम्रो नराम्रो बोल्न जान्छ उसकै भिडियो पुरा गएर होइन लास्टसम्म हेरिरहेको हुन्छ क्या मान्छेले हेरिरहेको हुन्छ अनि त्यो थमेलतिर गएर थमेलमा यस्तो भयो थमेलमा केटीहरूको यस्तरी हिँड्यो अनि यसको बुढीले चाहिँ यसको बुढासँग गयो यसको बुढाले यसको बुढीलाई भगाइदियो
भाइरल त्यस्ता, अनि त्यसपछि गएर यो भएन उस्तो भयो प्रचण्ड यस्तो भन्दै उफ्रिनु भएको ठाउँमा चाहिँ गएर के भन्छ अरे त्यस्तो बनायो भिडियो भने मस्तै छ। औ कोही कोही त कोही कोही उसले त भेटाइसक्यो पालनले बनाएको बानेश्वरमा खाल्दै खाल्दा अन्धाले चाहिँ कसरी हिँड्ने, अन्धाहरू त्यो प्लान्टहरूले चाहिँ असक्तहरू चाहिँ कसरी राइड मुला काठमाडौँ हेर्न आइज पुला काठमाडौँमा ब्यालेन्स आए जस्तो कोही छैन है। अन्ली वान पर्सन गुड पर्सन इन नेपाल अन्ली ब्यालेन्स आ ब्यालेन्स आएर त्यति मात्रै छ भनेर कुरा फेरि यही भएर क्या क्या मलाई मन म कहाँ कहाँ मोडिरहेको थिएँ सिधै ब्यालेन्सलाई जोडिदिइरहेँ फेरि यो यो विथाउट स्क्रिप्टेड आज म भिडियो बनाउँछु भनेर सोचेको पनि होइन है। आज म पुरै लसमा छु क्या, म पुरै लसमा छु त्यही भएर चाहिँ गफा दिइहाल्छौँ है। यहाँ चाहिँ हामीले चाहिँ ठक्क मैले एकचोटि चटबाटै खान चाहिँ पाइन्छ यस्तो मिठो बनाउँछ दिदीलाई चटबाटै है। उसलाई यार घाटै घाटा घाटै घाटा कम्पनी कम्पनी घाटै घाटा कम्पनी घाटै घाटा ड्याङ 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 कम्पनी घाटा भइरहेछ है। सो अब धेरै पेट्रा पेट्रा नबोलिन, सबैले हुन्छ है मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्ने त्यहाँ है, सब्सक्राइब गरिसके भइसके त्यो फुल वाच हेर्ने, हेरिसकेपछि तिमीहरूले त्यो कमेन्ट समेन जेपिटी कमेन्ट हानिदिनु हुन्छ लाइक हानिदिने होइन, त्यो त्यो दसैँ मनाएर भएर चाहिँ ठ्याक्कै त्यो मोनिटाइजेसन भइ भइसकेपछि त्यो आएको त्यो त्यो हजारको गाडो हुन्छ नि हजार बिताले चाहिँ अनि त्यो म मुस्ताङ जाने हो घुम्नु लागि त्यही भएर चाहिँ म आई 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 ग्रेट ग्रेट के हो आई ग्रेट के भन्छ आई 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 धेरै धेरै रिक्वेस्ट आई अल अफ यु अनि त्यसपछि थ्याङ्क यू सो मच भेरी मच गुड नाइट। गुड नाइट होइन के हुन्छ बाह्र बजीपछि गुड नाइट गुड आफ्टरनुन होइन बिदालाई के भन्छ के हुन्छ यार बिदा हुनुलाई के भन्छ त्यो त बिल्लै भयो यार जस्ट आई एम जस्ट जकिङ मलाई चाहिँ हल्का फुल्का इङ्ग्लिस त आउँछ है हल्का फुल्का इङ्ग्लिस त्यो बोल्नमा ए इङ्लिस आउँछ अङ्ग्रेजी आउँदैन त्यही भएर हल्का फुल्का हो। अब चाहिँ म धेरै गफ गफ साटेँ है अब यो अब अर्को टपिकतिर जान्छु, अब म सिरियस टपिक तरिकाले भिडियो बनाउँछु। अब यो यो भिडियो र अब मैले बनाएको सिरियस टाइपको भिडियोमा चाहिँ भ्युज कति आउँछ आई विल कम्पेयर आफ्टर सम टाइम्स आफ्टर अपलोडिङ द दिस भिडियो है त बाई बाई सी यु टुमारो आई एम नट सोइङ यु माई फेस बिकज आई एम भेरी डर्टी फेस आई एम नट हिरो आई एम नट ब्युटी आई एम नट ह्यान्डसम आई एम नट ओ माई गड कस्तो कस्तो यो हो क्या होइन पछाडि अगाडि टक्कले बाइक छ के यार ल थ्याङ्क यू सो मच। अब यो धेरै गफारी भयो होइन म गफेर हाल्यो अब यहाँ झर्दै घाटै घाटा लाग्यो यार मलाई चाहिँ ल है नबिर्सेको ढाक्यो त्यो भिडियो हेरेर आधी स्किप गर्ने अनि सब्सक्राइब नगर्ने लाइक नगर्नेलाई त म त हेर केही केही भन्दिनँ ल बाई बाई सी यु टुमारो नेक्स्ट भिडियो म फेरि अर्को कन्टेन्टबाट भेट्नु हुन्छ है त।